वर्तमान चिकित्सा शिक्षा ऐन निरंकुश र स्वेच्छाचारी रहेको भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। शिक्षा ऐन परिमार्जन गर्न उनीहरूको माग छ। हेरौं एक रिपोर्ट। चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने माग गर्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। वर्तमान चिकित्सा शिक्षा ऐन निरंकुश र स्वेच्छाचारी रहेकाले ऐन परिमार्जन गर्नुपर्ने माग गर्दै चिकित्सा शिक्षा सरकार संघर्ष समितिको अगुवाईमा स्वास्थ्य कर्मीहरूले आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि संसद भवन नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालय प्रतिष्ठान सिटिईभिटी लगायतको स्वायत्ततामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संघ संस्थाहरूमा तत्काल भर्ना खोल्नुपर्ने माग गरेका छन्। मेरो नाम चाहिँ दिपेश सुनवार हो, फ्रम रसुवा, अनि म यता बस्ने चाहिँ सुरखुटे। सिटिईभिटीमा चाहिँ अब हाम्रो 2 घन्टाको एक्जाम चाहिँ 100 मार्क्स छ नि त, यसलाई चाहिँ यसको चाहिँ टाइम बढाएर चाहिँ हामीलाई पढ्नको लागि चाहिँ सहज बनाउनु पऱ्यो, एक्जाम दिनको लागि चाहिँ राम्रो हुनु पऱ्यो। श्रेष्ठ, हाम्रो मार्क भनेको चाहिँ सिटिभिटीको एक्जाम टाइममा हुनु पर्यो, अनि अब नर्सिङहरूको पनि फेरि पढ्न पाउनु पर्यो, ठिक टाइममा एक्जाम हुनु पर्यो। अञ्जना तामाङ, महाभारत गाउँपालिका, काभ्रे। अहिले चाहिँ हाम्रो चाहिँ अब उता माथि सिटिभिटी उसबाट चाहिँ अब 100 बेडको हस्पिटल भनेर आएको थियो नि त, अनि त्यही अनुसार चाहिँ अब हाम्रो कलेजको चाहिँ आफ्नै हस्पिटल नभएको कारणले गर्दाखेरि चाहिँ अब कलेज बन्द हुने कुरा छ नि त, त्यसको लागि अब हाम्रो कलेज नहुनु भनेकै अब हाम्रो बाउआमा नहुनु भनेको जस्तै हो नि त। अब हाम्रो लागि त हाम्रो सर्टिफिकेटहरू सबै पाउने त हामीले त्यही कलेजबाटै हो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ समाए। मेरो नाम चाहिँ कुबेर बहादुर बिग, बाजुरादेखि। यसको रिजन भनेको चाहिँ जुन यो सिटिभिटी र चिकित्सा शिक्षाहरू छ नि, तिनीहरू बिच भएको द्वन्द्व र हाम्रो जुन पढाइमा भइरहेको छ नि, जुन हामीले इक्जामहरू टाइममा दिएको छैन, यदि इक्जाम टाइममा भयो भने पनि हाम्रो रिजल्ट आउन 1 वर्षमा आउन पर्ने रिजल्टहरू 2 वर्षमा आइरहेको छ, होइन। अनि त्यसपछि इन्ट्रान्स टाइममा भएको छैन, यदि इन्ट्रान्स भयो भने चाहिँ तिनीहरूले दिने रिजल्ट चाहिँ टाइममा आएको छैन, यदि टाइममा रिजल्ट आइहाल्यो भने पनि सबैको लिस्टमा चाहिँ फेलहरूको आएको छ। सरकारसँग माग भनेको चाहिँ चिकित्सा शिक्षा र सिटिभिटी चाहिँ ले चाहिँ एक अर्कोलाई हस्तक्षेप गर्न पाउनु भएन, किनकि चिकित्सा शिक्षा भनेको चाहिँ छुट्टै हो र सिटी भनेको सिटिभिटी भनेको पनि छुट्टै नै हो। चिकित्सा शिक्षा सरकार संघर्ष समितिका संयोजक निर्मल सापकोटाले राज्यले दक्ष जनशक्तिलाई विदेश पलायन गर्ने नीति लिएको प्रति घोर आपत्ति जनाए। नेपाललाई विश्व सामु मेडिकलको हब बनाउन सक्ने अवस्थामा पनि राज्यले नियन्त्रणमुखी नीति लिएको उनले बताए। चिकित्सा र प्राविधिक शिक्षाका संरचनाहरू ध्वस्त पारेर विद्यार्थीलाई यो देशमा भविष्य छैन, यो देशमा राम्रो पढाइ छैन, यो देशमा राम्रो जागिर छैन, विदेशको अब विकल्प छैन भन्ने चाहिँ एउटा भाष्य सिर्जना गरेर सम्पूर्ण देशका सृजनशील युवा विद्यार्थीहरू र दक्ष स्वास्थ्य कर्मीहरू र दक्ष सबै कर्मचारीहरूलाई विदेश पठाउने जुन राज्यले चाहिँ नीति नियम मार्फत त्यो प्रोपगान्डा गरिरहेछ, त्यसको विरुद्धमा हामी आन्दोलित भएका हौँ। उनले सरकारबाट प्राविधिक र मेडिकल संघ संस्थाहरूमा कार्यरत शिक्षक, अभिभावक, विद्यार्थीहरूलाई सताउने काम भइरहेको बताए। चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं भएका कारण तत्काल आफूहरूको माग सम्बोधन गर्न आग्रह गरे। आफूहरूले राख्दै आएको 4 वटा मागहरू प्राथमिकताका साथ कानूनमा समेट्नु पर्नेमा जोड दिए। यस्तै प्रदर्शनमा निजी विद्यालयहरूको छाता संगठन प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले मेडिकल शिक्षा सरकारले चालू गर्न दिई नेपालमै रोजगारी सिर्जना गर्नुपर्ने बताए। चिकित्सा शिक्षा सरकार संघर्ष समिति सँगै प्याप्सन पनि रहेको भन्दै उनले ऐक्यबद्धता समेत जनाए। विदेश विद्यार्थीहरू जानु परेको बाध्यात्मक परिस्थिति छ, त्यसलाई नेपालमै रोक्न सकियोस्, हामी शिक्षा र स्वास्थ्यमा काम गरिरहेका उद्यमीहरू जसले यसमा इन्भेस्टमेन्ट गरेको छ, लगानी गरेको छ र आम नेपालीका छोराछोरीहरूलाई नेपालमै राम्रो शिक्षा दिन सकियोस् भन्ने अभिप्रायका साथ काम गरिरहेको क्षेत्रलाई राज्यले उचित सम्बोधन गरेर यसलाई व्यवस्थित र मर्यादित बनाउँदै नेपालमा नै काम गर्न सक्ने वातावरणको सिर्जना होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु र सम्बन्धित निकायले हाम्रा कुराहरू सुनोस् भन्ने पनि राख्न चाहन्छु र फेरि पनि यो चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले जति पनि कार्यक्रमहरू ल्याएको छ प्याप्सनसँगै छ,
सरकारले चाँडो भन्दा चाँडो यो क्षेत्रको माग सम्बोधन गरोस्, कुरा सुनोस्। नेपाल सरकारको राष्ट्रिय चिकित्सा शिक्षा ऐनका कारण नेपालमा मेडिकल शिक्षा पढाउने 228 शिक्षण संस्थाहरू बन्द हुने अवस्थामा पुगेका छन्।